नमस्कार, म अनिल शर्मा तपाईहरुको सम्मुख फेरि उपस्थित भइदिएको छु यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शंकर यादवजी र बादल एफएम द्वारा सञ्चालन भइरहेको छ। यदि तपाई यो भिडियोहरु युट्युबमा हेर्न चाहनुहुन्छ भने बादल टिभी सर्च गर्नुस् युट्युबमा अनि मजाले त्यहाँ गएर हेर्नुस् है। हिजो म सेरेब्रम पढाएको थिएँ, ठुलो ब्रेन पढाएको थिएँ। अब त्यस अगाडि सेरेबेलम पढौँ है। सेरेबेलम, अब सानो ब्रेनको बारेमा केही पढौँ है। सेरेबेलम, यसलाई हामी सानो ब्रेन भनेर स्मल ब्रेन भनेर चिन्छौँ। स्मल ब्रेन, सानो मस्तिष्क भनेर नि चिन्छ। यो भनेको सेकेन्ड लार्जेस्ट पार्ट अफ ब्रेन, यो सेकेन्ड लार्जेस्ट पार्ट अफ ब्रेन हो क्या। त्यसपछि यसमा लेख्नु पर्यो भने यो भनेको योसँग जस्तैमा ठुलो ब्रेनको कतिवटा लोब थियो? 4 वटा। अब योसँग 3टा लोब हुन्छ। इट हैज 3 lobes। योसँग कतिवटा लोब हुन्छ? 3टा। अब यसमा बढी जान्नु पर्दैन, विशेष गरेर जहिले नि एससीको लागि सोध्ने क्वेशन भनेको सेरेबेलमको काम के हो। सेरेबेलमको काम भनेको फंक्सन लेख्नुस् त। फंक्सन, फर्स्ट फंक्सन भनेको बाइलेन्स बडी। बाइलेन्स के रे? बडीलाई के गरेर राख्छ? यसले बाइलेन्स गरेर राख्छ क्या। हिटडुल गर्नु पर्यो भने त्यो बडीलाई बाइलेन्स गर्ने काम कसले गर्छ? सेरेबेलमले, सानो मस्तिष्कले। यसले मसलको टोन नि बाइलेन्स गर्छ। मसल टोन बाइलेन्स, यो मसल टोनलाई नि के गर्छ? यो बाइलेन्स गर्छ है, मसल टोन। त्यसपछि अर्को लेख्नु पर्यो भने कोअर्डिनेट मस्कुलर बॉडी मूवमेंट। कोअर्डिनेट मस्कुलर बॉडी मूवमेंट अर्को भाषामा भलन्टरी मोसन है। भलन्टरी एक्टिभिटी लेख्दा हुन्छ। एक्टिभिटी सानो ब्रेनले कोअर्डिनेट गर्छ मसल बडी मुभमेन्ट गर्नमा। जुन मासु चलाउनु पर्यो भने त्यो मासु चलाउनमा कसले हेल्प गर्छ? यो सेरेबेलमले है। सेरेबेलमको यो काम हो है। त्यति याद गर्नु। यो भनेको एउटा सेकेन्ड लार्जेस्ट पार्ट हो। त्यसपछि यससँग कतिवटा लोब हुन्छ? 3टा लोब हुन्छ। फंक्सनमा जानु पर्यो भने बडीलाई बाइलेन्स गर्छ। त्यसपछि के रे मसलहरु, कुनै ठाउँमा मसलहरु यस्तो तलमाथि गर्छ भने त्यसले बाइलेन्स गरेर राख्छ। अनि कोअर्डिनेट मस्कुलर बडी मुभमेन्ट भनेको भलन्टरी मसललाई नि यसले के गर्छ? बाइलेन्स गर्छ। जस्तैमा कुनै मासु आफै आफ्नो इच्छा अनुसार चलाउनु पर्यो भने त्यो चलाउनलाई कसले निर्देशन दिन्छ? यो सेरेबेलमले। एउटा क्वेशन छ, अल्कोहल खाएको व्यक्तिमा कुन ब्रेनले काम गर्छ हैन? त अल्कोहल खाएको व्यक्तिमा यो स्मल ब्रेनले काम गर्छ है, सानो ब्रेनले काम गर्छ है। हेल्प्स इन अल्कोहोलिक पर्सन है। अल्कोहोलिक पर्सनमा यो सेरेबेलम भनेको सानो ब्रेनले काम गर्छ है। त्यो यो सानो ब्रेन भयो। त्यसपछि अब हामीले मात्र एसीको इम्पोर्टेन्स दिएर फर्स्टमा पढ्यौं ठुलो ब्रेन, त्यसपछि सानो ब्रेन। अब त्यसको जस्ट तल हुन्छ एउटा मेडुला अब्लिगेन्टा। त्यसको बारेमा के पढौँ? मेडुला अब्लिगेन्टा फिगर बनाउँदाखेरि फिगरमा तपाईले यो भनेको ठुलो ब्रेन भयो भने यस्तो आथ्यो हैन र, यहाँ सानो ब्रेन थियो। त्यो यो जुन छ नि यो भनेको के हो? मेडुला अब्लिगेन्टा। सो यो मेडुला अब्लिगेन्टाको बारेमा केही पढ्नु पर्यो भने त्यसको लागि के लेख्नु त?
सेप हेर्नु त कस्तो छ, सिलिन्डर सेपको हुन्छ। कस्तो सेपको? सिलिन्डर सेपको। लेख्नु है, मेडुला अब्लोङ्गाटा। फर्स्टमा सिलिन्ड्रिकल इन सेप, सिलिन्ड्रिकल इन सेप हुन्छ। त्यसपछि यदि एनी इन्जुरी इन मेडुला अब्लोङ्गाटा leads to death है। यदि मेडुला अब्लोङ्गाटामा चोट लाग्यो भने, चोट लाग्ने बित्तिकै त्यो मान्छे के हुन्छ? मर्न सक्छ है। सो मेडुला अब्लोङ्गाटा भनेको, मेडुला अब्लोङ्गाटामा चोट लाग्ने बित्तिकै त्यो डेथ हुने चान्स धेरै हुन्छ है। अब यसको मेन फङ्सन हुन्छ, फङ्सन लेख्नुहोस्, फङ्सन है। फङ्सन भनेको सानो ब्रेनले के काम गरेको थियो? भोलन्टरी मसल एक्टिभिटीको काम, त्यो ब्यालेन्स गर्ने काम। अब यसको मेन काम भनेको मेडुला अब्लोङ्गाटाको काम इनभोलन्टरी मसललाई, त्यसको एक्टिभिटीलाई के गर्ने? कन्ट्रोल गर्ने है। conduct all involuntary activity. Example: heart rate, respiration, metabolic activities. हार्ट रेट भनेको मुटुको चाल, नियन्त्रण गर्छ। रेस्पिरेसन भनेको श्वास प्रश्वासलाई नियन्त्रण गर्छ। मेटाबोलिक भनेको पाचन प्रणालीलाई है। जुन एक्टिभिटीहरू आफै चलिरहेको हुन्छ नि, त्यस्तो एक्टिभिटीहरूलाई कन्डक्ट गर्ने काम कसले गर्छ? यो मेडुला अब्लोङ्गाटाले। जस्तै हार्ट आफै चलिरहेको हुन्छ, त्यसले चल्न दिने, झैले नि निर्देशन दिने काम कसले गर्छ? मेडुला अब्लोङ्गाटाले। यदि यसले मान्छे मर्नुको कारण यहाँ छ नि, एनी इन्जरी इन मेडुला अब्लोङ्गाटा लिड्स टु डेथ हैन। यदि मेडुला अब्लोङ्गाटामा चोट लाग्यो भने के हुन्छ? यहाँ हार्ट रेट बन्द हुन्छ, हार्ट चल्दैन हैन। हार्ट चलेन भने के हुन्छ? अब मान्छे त मर्न सक्छ नि त। रेस्पिरेसन हुँदैन, पाचन प्रणालीको काम हुँदैन। अब यही सबै मेनै काम भएन भने मान्छे मर्दैन त? मरिहाल्छ नि। त्यही भएर मेडुला अब्लोङ्गाटामा कुनै चोटपटक लाग्यो भने मान्छे के हुन्छ? डेथ हुन्छ। किनकि मेडुला अब्लोङ्गाटाको कामै के हो? हार्ट रेट, रेस्पिरेसन, मेटाबोलिक अर्थात् मुटुको चाल, श्वास प्रश्वास, पाचन प्रणालीलाई नियन्त्रण गर्ने है। सो त्यसलाई चोटपटक लाग्नबाट बचाउनु। एउटा अर्को काम हाम्रो डाइजेस्टिभ सिस्टम पार्टमा, अर्थात् पाचन प्रणालीको पार्ट, जुन पाचन प्रणालीको नली छ नि, माउदेखि लिएर हेर्नसम्म, त्यो भागमा हुने जति काम हुन्छ नि, त्यो सबै काम कसले गर्छ? यो मेडुला अब्लोङ्गाटाले है। कन्डक्ट अल फङ्सन which happens in digestive system. Example है। यसले conduct all function which happens in digestive system, डाइजेस्टिभ सिस्टममा हुने जति काम छ नि, त्यो सबै काम चाहिँ कसले गर्छ? यो मेडुला अब्लोङ्गाटाले। जस्तैमा हाम्रो पाचन, यो खाने प्रणाली जुन छ नि, खाने प्रणालीमा के हुन्छ त भन्नुहोस् त। इक्जाम्पलमा फर्स्ट मुखमा हाल्दाखेरि मुखले चबाउनु परेन? त चबाउने काम कसले भन्छ कि चबाउनुहोस्? त्यो मेडुला अब्लोङ्गाटाले।
सो चबाउने जस्तैमा त्यसको इङ्ग्लिस च्युङ है, चबाउने चबाउने। त्यसपछि खानालाई अब निल्नु पर्यो नि, भित्र लगाउनु पर्यो होइन। सो निल्ने काम नि यसैले निर्देशन गर्छ, मात्र चबाएर त भएन नि। सो मेब्ला ओब्लिगेन्टाले भन्छ कि अब खानाले भित्र लगाउनु, सो त्यसलाई निल्नु। निल्नु भनेको स्वालोइङ है, निल्नु है। त्यसपछि स्निजिङ हुन्छ, हाँछी गर्नु। हाँछी गर्नु है। त्यसपछि दिशा पिसाब लगाउने, जुन कुन समयमा दिशा गर्ने नगर्ने फिलिङ जुन आउँछ नि, त्यो सबै कसले दिन्छ, यो मेब्ला ओब्लिगेटाले है। सो एकचोटि रिभाइज हेर्नुहोस्, यो कस्तो सेपको हुन्छ, सिलिन्ड्रिकल सेपको हुन्छ। त्यसपछि कुनै इन्जरी भयो भने मान्छे डेथ हुन्छ। किन डेथ हुन्छ, किनकि मेब्ला ओब्लिगेटाको काम के हो, उसले मुटुको चालले नियन्त्रण गर्छ, श्वास प्रश्वास नियन्त्रण गर्छ, पाचन पानी नियन्त्रण गर्छ होइन। अब यो तिनटै बन्द भयो भने मान्छे त आफै मर्छ है। सो मान्छे मर्छ। यसले कन्डक्ट अल फङ्सन विच ह्यापन्स इन डाइजेस्टिभ सिस्टम। अब डाइजेस्टिभ सिस्टममा जे काम हुन्छ नि, त सबै काम कसले गर्छ, यो मेब्ला ओब्लिगेटाले। अब डाइजेस्टिभ सिस्टममा के हुन्छ त, यो हामीले खाने बाटोमा के हुन्छ त, खाने बाटोमा फर्स्ट मुखमा चबाउनु पर्छ, त्यसपछि निल्नु पर्छ, भित्र पाचन पचाउनु पर्छ होइन। त्यसपछि दिशा पिसाब फेर्नु पर्छ, त्यो फिलिङहरू ल्याउने काम सबै कसले गर्छ, यो मेब्ला ओब्लिगेटाले है। सो हामीले ब्रेनमा पढ्नुपर्ने यी तिनवटा भनेर विशेष गरेर पढ्नुपर्ने क्या। फर्स्टमा सेरेब्रम पऱ्यो, ठुलो ब्रेन पऱ्यो, त्यसपछि सानो ब्रेन पढ्यौँ, त्यसपछि मेब्ला ओब्लिगेटा पढ्यौँ है। यो तिनवटा विशेष गरेर हामीले सोध्ने एससीको लागि इम्पोर्टेन्ट है। अब हामीले पढ्नुपर्ने सिएनएसमा ब्रेनमा यति हो। अब ब्रेन पछि अब हामी पढौँ के अरे स्पाइनल कोड है। स्पाइनल कोडको बारेमा केही पढौँ है। यो बुझ्नु भयो है। ल यसलाई इरेज गर्छु। स्पाइनल कोड लेख्नुहोस् है। स्पाइनल स्पाइनल कोडको बारेमा केही पढ्नु है। स्पाइनल कोड हेर्नुभयो भने काटेर स्पाइनल कोड है। फिगरमा हेर्नुभयो भने सिम्पल स्पाइनल कोड त्यो एउटा गोलो भाग छ होइन, यस्तो है। अब यसको यो जुन यो भाग छ नि, यो भनेको अलिकति यसबाट यस्तो काट्यो क्या। काट्यो भने एउटा डिस्क आउँछ नि, त्यो डिस्क भनेको यो हो क्या, यस्तो क्या है। एउटा गोलोमा यस्तो फिगर हुन्छ, त्यसले हामी के भन्छौँ, स्पाइनल कोड भन्छौँ है। सो अब हेर्नुहोस् स्पाइनल कोड। स्पाइनल कोड कहाँ हुन्छ त? स्पाइनल कोड जहिले नि हाम्रो यो रिडको हड्डी छ नि, यो रिडको हड्डीभित्र हुन्छ है। सो इट लाइज इन भर्टिब्रल कलम है। यो भर्टिब्रल कलममा हुन्छ। यो भनेको रिडको रिडको हाड यस्तो छ कि छैन, यो भनेको यस्तो भयो, यस्तो भयो, यो रिडको हाड भयो होइन। अब यो सबैमा एउटा एउटा के गर्नुहोस्, पाल गर्नु क्या। त्यो पालमा एउटा तार हालिदिनु, त्यो तार भनेको के हो, स्पाइनल कोड क्या है। त्यो फिगर भनेको स्पाइनल कोडको थियो है। रिडको हाडमा हुन्छ है। यो भनेको सेपमा हेर्नु पर्यो भने एउटा गोलो थियो होइन, इट इज सिलिन्ड्रिकल इन सेप। यो सिलिन्डर इन सेपमा हुन्छ है। कस्तो सेपमा हुन्छ, यो सिलिन्डर सेपमा हुन्छ है। सिलिन्डर इन सेप एन्ड इलोङ्गेटेड
इलोङ्गेटेड भनेको लामो नै हुन्छ है, लामो। कहाँदेखि कहाँसम्म हुन्छ लामो यो? कहाँदेखि कहाँसम्म यो लेख्नुहोस् त। मेडुला अब्लिङ्गाटा टु मेडुला अब्लिङ्गाटा टु मेडुला अब्लिङ्गाटा टु मेडुला अब्लिङ्गाटा टु सेकन्ड लम्बर vertebra. It is cylindrical in shape and elongated. Elongated भनेको लामो, कस्तो लामो हुन्छ। लामो कहाँदेखि कहाँसम्म हुन्छ? फिगरमा यस्तो यस्तो थियो हैन, यो ठुलो ब्रेन भयो, यस मेडुला अब्लिङ्गाटा भयो। मेडुला अब्लिङ्गाटाको जस्ट तलतिर के थियो? यो स्पाइनल कोर्ड थियो हैन। सो मेडुला अब्लिङ्गाटादेखि लिएर कहाँसम्म जान्छ यो? यहाँदेखि भर्टिब्रा कलमहरू आउँछ है। यो भर्टिब्रा कलमहरूको जुन नेम छ त्यो छ, तर यो कहाँसम्म आउँछ? यो लम्बर, सेकेन्ड लम्बरसम्म, फर्स्ट लम्बर सेकेन्ड लम्बर यहाँसम्म आउँछ है। यसको लेन्थ त्यति हो है, सेकेन्ड लम्बर। यसको लेन्थ लेख्नु पर्यो भने इट इज about 42 to 45 cm long, 80 cm and 2 cm thick। 2 cm के हुन्छ? थिक हुन्छ है मेडुला अब्लिङ्गाटाको है। सरी, स्पाइनल कोर्ड। स्पाइनल कोर्ड कहाँ हुन्छ? रिडको हाडमा हुन्छ। यो कस्तो सेपको हुन्छ? सिलिन्ड्रिकल सेपको हुन्छ अनि लामो हुन्छ है। लामो भनेको कति भनेको? लामो भनेको कहाँदेखि कहाँसम्म? त मेडुला अब्लिङ्गाटादेखि लिएर सेकेन्ड लम्बरसम्म है। रिडको हाड हुन्छ, त्यहाँ लम्बर एउटा नाम छ, त्यो लम्बरसम्म है। अनि के अरे कति सिएमको हुन्छ यो? 42 देखि 45 सिएमको हुन्छ है। अनि थिक मोटाइ कस्तो हुन्छ? कति सिएम मोटाइ हुन्छ? त 2 सिएम मोटाइ है। बुझ्नुभयो होला? त्यति हो। अनि एउटा कुरा ब्रेन पढाउँदाखेरि नि भनेको थिएँ, ब्रेनलाई कुन मेमोरीले कभर गरे हुन्छ? कुन मेनिन्जेस है। सेम त्यस्तै स्पाइनल कोर्डलाई नि केले कभर गरे हुन्छ? मेनिन्जेस है। त इट इज covered by the same three meninges found in brain है। found in brain स्पाइनल कोर्डलाई केले कभर गरेको हुन्छ? ती 3 मेनिन्जेसले। डुरा माटर, पाया माटर र बिचमा के हुन्छ? आरा क्रोइड है। डुरा माटर, पाया माटर र आरा क्रोइड। अनि यसमा नि फेरि के हुन्छ? सीएसएफ हुन्छ, सेरेब्रो स्पाइनल फ्लुइड, यसमा नि हुन्छ है। सो यहाँ नि त्यही काम गर्छ, त्यही सक अब्जर्भरको काम गर्छ है। अनि 2-3वटा लेखाइदियो त्यो कामहरू है। बुझ्नुभयो? त्यति हो। फङ्सन लेख्नुहोस् यसको। फङ्सन भनेको एकमा लेख्नुहोस्, एकमा के अरे द स्टिमुलस आर passes from and to, pass from and to the brain through spinal cord है। यसले के गर्छ? जुन इम्पल्सहरू हुन्छ नि, त्यो चारैतिरबाट, खुट्टाबाट, हातबाट, जुनै मसलबाट स्पाइनल थ्रुबाट कहाँ लग्ने काम हुन्छ? ब्रेनमा हैन। ब्रेनमा जान्छ, फेरि ब्रेनबाट त्यही स्पाइनल कोर्डको थ्रु
अरू मसलमा जान्छ है। त जाने र आउने काम त्यही स्पाइनल कोर्डबाट भयो। सो स्पाइनल कोर्डको काम भएको भएन। यो स्पाइनल कोर्डको काम के भयो अरे इम्पल्सेसहरूलाई मसलबाट ब्रेनसम्म लग्ने, ब्रेनबाट फेरि मसलसम्म ल्याउने अथवा ल्याउने र लग्ने काम दुइटै काम भनेको कसले गर्छ हाम्रो यो स्पाइनल कोर्ड है। अनि एउटा लास्ट भनेको सेकेन्डमा एउटा मोस्ट भिबिआई भनेको यसको कामै के हो, इट्स हेल्प्स इन रिफ्लेक्स एक्सन है। इट हेल्प्स इन रिफ्लेक्स एक्सन है। यसले के नि काम गर्छ, रिफ्लेक्स एक्सनको नि काम गर्छ। जस्तैमा कुनै यस्तो काम छ जुन ब्रेनलाई यदि न्युज गयो होइन, स्पाइनल कोर्डमा गयो, अब स्पाइनल कोर्डले के गर्छ, म आफै गरिदिन्छु, किन ब्रेनलाई टेन्सन दिनु होइन र। सो जुन आफै जुन काम गर्छ नि त्यसलाई हामी के भन्छौँ, रिफ्लेक्स एक्सन। धेरै अब स्पाइनल कोर्डसम्म न्युज दिएर गयो, न्युज माथिसम्म गएपछि नै टाइम लाग्छ, तर न्युज कहाँसम्म गएको छ, स्पाइनल कोर्डसम्म मात्र गएको छ है। सो यस रिफ्लेक्स एक्सन हुँदाखेरि धेरै कम समय लाग्छ क्या, धेरै छिटो हुन्छ, सडन हुन्छ, अचानक हुन्छ क्या, किनकि ब्रेनमा गएको छैन, मात्र कहाँसम्म गएको छ, स्पाइनल कोर्डसम्म। त्यो काम कसले गरिदियो, स्पाइनल कोर्डले गरिदियो होइन र। सो स्पाइनल कोर्डको काम नै के गर्छ छ एउटा रिफ्लेक्स एक्सन। अनि त्यो स्पाइनल कोर्डले गर्ने कामलाई स्पाइनल कोर्डले त्यो काम गर्छ नि, त्यसैले त्यो कामलाई हामी के भन्छौँ, रिफ्लेक्स एक्सन भन्छौँ है। सो अब रिफ्लेक्स एक्सनको बारेमा केही लेखौँ है। यो कुरा बुझ्नु भयो है। कहाँ हुन्छ यो, भर्टिब्रा कलममा हुन्छ। अनि कस्तो सेपको, सिलिन्ड्रिकल सेपको हुन्छ। अनि इलोङ्गेटेड भनेको लामो हुन्छ है, कहाँदेखि कहाँसम्म, मेडुला अब्लिगेन्टादेखि लिएर अनि के अरे सेकेन्ड लम्बरसम्म हुन्छ। त्यसपछि यसको के लम्बाइ है त 42 देखि 45 cm को हुन्छ। अनि कति थिक हुन्छ, थिक भनेको 2 cm थिक हुन्छ। केले कभर गरे हुन्छ त, त्यही ब्रेनमा त्यही मेनिन्जेस हुन्छ नि, त्यही मेनिन्जेसले यो के हुन्छ, यो कभर गरे हुन्छ। यसमा नि सिएसएफ हुन्छ। फङ्सनमा स्पाइनल कोर्डको काम के हो त, एउटा काम त सबैले जान्नुपर्ने भनेको न्युजलाई वा इम्पल्स भन्नुहोस्, इम्पल्सलाई तलदेखि माथिदेखि तलसम्म ल्याउने काम स्पाइनल कोर्डको हो। त्यही बाटो भएर जान्छ, त्यसरी त्यसको काम भयो। त्यसपछि हेल्प्स इन रिफ्लेक्स एक्सन है। अब रिफ्लेक्स एक्सनको बारेमा केही यहाँ पढौँला है। रिफ्लेक्स एक्सन भनेको काम ब्रेनले नगरिकन त्यो काम कसले गरिदिन्छ, यो स्पाइनल कोर्डले है। अनि यो स्पाइनल कोर्ड गर्ने बित्तिकै माथि ब्रेनमा जान टाइम लागेन, त्यही तलबाट काम हुने बित्तिकै छिटो हुन्छ क्या, सडन अचानक धेरै छिटो हुन्छ क्या, त्यसलाई हामी के भन्छौँ, रिफ्लेक्स एक्सन भन्छौँ है। त रिफ्लेक्स एक्सनको हेडिङ बनाउनुहोस्। रिफ्लेक्स एक्सन रिफ्लेक्स एक्सन लेख्नुहोस् त। इट इज द spontaneous automatic unplanned sequence of action that occurs in response to particular stimulus है। यो भनेको एउटा अचानक प्लान नगरिकन, केही प्लानै नगरिकन हुने काम भनेको के हो, यो रिफ्लेक्स एक्सन है। त्यसलाई के भन्छ हामी, रिफ्लेक्स एक्सन है। जस्तैमा आँखा नजिक यो औला लाग्नु, अब हामीले धेरै प्लान गरे अब कि यसलाई बन्दै गर्नु, अचानक के हुन्छ, आफै बन्द हुन्छ, त्यो भनेको के भयो, रिफ्लेक्स एक्सन है। रिफ्लेक्स एक्सनको केही बाटो हुन्छ के, त्यो काम हुने बाटो भनेको रिफ्लेक्स हुने काम हुने बाटो, त्यसलाई भन्छौँ रिफ्लेक्स आर्क। के भन्नुहोस्,
रिफ्लेक्स आर्क। 1 नम्बरमा हुन्छ रिसेप्टर, 2 मा हुन्छ सेन्सरी, 3 मा हुन्छ सिएनएस, 4 मा हुन्छ मोटर अनि 5 मा हुन्छ इफेक्टर। जहिले नि सोध्ने कुरा है, रिफ्लेक्स आर्कमा यो 5वटालाई लाइन बाई लाइन मिलाएर लेख्नु, त जहिले नि यही लाइन हो क्या। फर्स्टमा कुनै किल्ला घोच्यो, किल्ला घोच्ने बित्तिकै के हुन्छ रिसेप्ट गर्छ, सो रिसेप्टर। त्यो न्युजलाई लग्ने काम कसले गर्छ, न्युरोन पुऱ्याउँदाखेरि लग्ने काम सेन्सरीले, सो सेन्सरीले लग्छ। कहाँसम्म लग्छ त हाम्रो ब्रेनसम्म, ब्रेन भनेको के भयो सिएनएससम्म, फेरि सिएनएसबाट ल्याउने काम कसले गर्छ मोटरले, अनि त्यहाँको मासु इफेक्टर भयो, इफेक्ट देखाउँछौँ नि हटाउँछौँ अनि हामी बच्छौँ है। त्यस्तो इक्जाम्पल धेरै छ, त्यो सबै इक्जाम्पल भनेको कसको हो, रिफ्लेक्स एक्सनको है, अचानक हुने काम। फेरि भेटौँला, नमस्कार, म अनिल शर्मा।